नमस्कार, म विष्णु पोखरेल, व्यवसाय कृषक सञ्जाल नेपाल बाँकेको महासचिव पनि हो र आजको यो मेहनत सिर्जना उत्पादन र वस्तु मेरै नेपालको 5औं औद्योगिक लघु घरेलु तथा कृषि प्रदर्शनी व्यापार एवं पर्यटन महोत्सव 2080 अन्तर्गत आजको यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण पाहुनाहरू हामीसँग अहिले मौजुदा हुनुहुन्छ। सर्वप्रथम कृषि विकास शाखा कोवलपुरका प्रमुख चन्द्रबहादुर बुढाज्यू, त्यस्तै पशु विकास शाखा कोवलपुरका अधिकृत तिलक प्रसाद आचार्यज्यू, सँगसँगै डिडिसी दुग्ध विकास संस्थान नेपालगञ्ज दुग्ध विकास आयोजनाका प्रमुख कृष्ण प्रसाद अर्यालज्यू र यतातिर अर्को पङ्क्तिमा हाम्रो किसानहरूको तर्फबाट यहाँ पाल्नु भएको छ र त्यसमा लक्ष्मी कणेल, उहाँ विगत 15-16 वर्षदेखि तरकारी खेतीमा आबद्ध भएर उत्पादनमा जोडिनु भएको छ। त्यस्तै उहाँ हुनुहुन्छ देवी प्रसाद गौडेल, विगत 13 वर्षदेखि उहाँ च्याउ खेती अथवा च्याउ उत्पादनमा सरेको हुनुहुन्छ र सँगसँगै उहाँ गङ्गा कार्की, विगत 14 वर्षदेखि गाई पालक किसानको रूपमा उहाँ चाहिँ आइराख्नु भएको छ र सबै कुरा सम्झँदै गर्दा हामीले सुन्ने गरेका छौँ किसान भनेका त देउता नै हुन्, भगवान नै हुन्। तर सँगसँगै यसैलाई अलिकति गहिरो रूपमा हेर्दाखेरि किसानहरूले मान्छे मात्रै नपाल्दा रहेछन्, उनीहरू के चरा के मुसा के पशु पन्छी सबै पाल्ने दायित्व भनेको किसानहरूकै हुँदो रहेछ र सँगसँगै हेर्दाखेरि जति कृषिका कुराहरू बजारमा सुन्न पाइन्छ त्यस अनुरूप व्यवहारमा के कस्तो छ त भन्ने कुराहरूलाई पनि अलिकति निहालेर हेर्ने हो भने यसलाई प्रविधि र उद्योगसँग नजोड्दासम्म अब हामीहरू नाम मात्रैका कृषि प्रधान मुलुकका बासिन्दा अथवा किसान भनेर चिनिरहनु पर्दो रहेछ भन्ने कुरा हाम्रो विगतले पनि प्रश्न पारिसकेको छ। अब यसै सन्दर्भमा अब खास गरेर कृषि कार्यक्रम अन्तर्गत किसानहरूसँग सँगै काम गर्नुभएका विज्ञहरू र अर्कोतिर सँगसँगै उहाँहरूको सरसल्लाहमा काम गर्दै आउनुभएका किसानहरूको बिचमा एउटा अन्तर्क्रिया कार्यक्रमबाट विगतमा हामीले झेल्न परेका समस्याहरू र कृषि क्षेत्रमा देखिएका सम्भावनाहरू सँगसँगै आउँदा दिनहरूमा अब के कसरी जान सकिन्छ भन्ने कुरामा हाम्रो बिचमा छलफल हुने कुरा म यहाँ जानकारी गराउन चाहेँ। र खास गरी सुरुमा मेरो प्रश्न सरलाई, अब जति पनि कृषकका कुराहरू सुनिन्छन्, कहिले मकै लियो घुङ्गा लाग्दैन, कहिले बन्दा रोप्यो डल्ला पर्दैन भन्ने किसानहरूको मुखबाट प्राय सुनिने शब्दहरू भएर आएको सुनिन्छ। यसमा किन होला सर? धन्यवाद छ। विशेष गरी हामी यो कार्यक्रममा निमन्त्रणा गरिन हामीलाई एउटा यो मेलाको सँगसँगै कृषिका किसानहरूका समस्या, किसानहरूका छलफल र सकारात्मक कुराको बारेमा छलफल गर्नको लागि हामीलाई बोलाउनु भएको म धेरै धेरै धन्यवाद दिन्छु। विशेष गरी हामी कृषिसँग र किसानसँग प्रविधि र प्राविधिकसँग जोडिएका हामी कृषिकर्मीहरू, विशेष गरी हामी किसानका समस्यासँग जुझिरहेको अवस्थामा हामी बिउका कुराहरू गरिरहेका छौँ। हामी यो कोवलपुर नगरपालिका अन्तर्गत अथवा बाँके जिल्लाको समस्या भन्दाखेरि हामी बिउ उत्पादनमा अलि कमजोरी अवस्था छ र किसानहरूको गुनासो छ कि गुणस्तरीय बिउ चाहिँ हामीले पाउन सकेनौँ। गुणस्तरीय बिउबाट किसानहरू लाभदायक छैनन्। प्रति वर्ष हामी विभिन्न एग्रोभेटदेखि लिएर अरूबाट ल्याइएको बिउहरू उम्रदैन भन्ने गुनासो हामी कृषि विकास शाखामा पनि हामी आएको पाउँदछौँ। तर हामी यसलाई न्यूनीकरण गर्न र किसानहरूको यो समस्यालाई हामीले निराकरण गर्नको लागि हामी विशेष गर्न बिउको हकमा भन्नुपर्दा कृषि बिउ बिजन केन्द्र अथवा कृषि व्यवसायिक अथवा बिउ उत्पादन गरेका विभिन्न किसानहरूले बिउ बिजन नियन्त्रण केन्द्रबाट प्रमाणित गरेका बिउहरू हामीले लगाउन जरुरी छ।
अर्थात् हामी तरकारी खेतीमा भन्दाखेरि जुन किसिमले बिउहरू हामी प्रमाणित गरेका बिउहरू लगाउँछौँ र हामीले फुटकर भएका लेभल नमिलेका उमार शक्तिमा किटानी नगरेका बिउहरू जब हामी लगाउँछौँ त्यहाँ चाहिँ हामीले किसानहरूले धेरै धोका खाएका छौँ। त्यस कारणले सबैभन्दा हामी अनुरोध किसानहरूलाई के गरिरहेका छौँ भने अथवा कृषि प्राविधिकले अथवा कृषि नीतिले पनि के भन्छ भने प्रमाणीकरण गरिएका बिउहरू त्यो सम्बन्धित निकाय जिम्मेवारी पनि हुन्छ, या त्यो उत्पादक होस् या सम्बन्धित निकाय होस् या वितरण गर्ने प्रणाली होस्, यो तीनवटा निकायमध्ये कुनै न कुनै जिम्मेवारी चाहिँ हुन्छ। प्रमाणित बिउहरू यदि ल्याइयो भने, यदि प्रमाणित गरिएको बिउ ल्याइएन भने त्यो कुनै निकाय पनि जिम्मेवारी हुँदैन। त्यसकारण हामीले यसतर्फमा किसानहरूको लागि र कृषितर्फबाट हामीले हाम्रा नीतिगत कुराहरू वार्षिक कुराहरू हामीले जानकारी गरिरहेको अवस्था छ। धन्यवाद सर। मेरो अर्को प्रश्न आचार्य सरलाई, यो म पूर्वतिर जाँदाखेरि देख्छु गाई भैँसीहरू अरू ठुला ठुला हात्ती टाइपका देखिन्छन्, अनि जति जति हामी पश्चिमतिर आउँछौँ त्यो गाई चाहिँ कता कता बाख्रो पो हो कि भन्ने अवस्था चाहिँ देखिन्छ। सायद यसमा नस्ल सम्बन्धी केही समस्या हो हाम्रो? धन्यवाद हजुरलाई। हाम्रो यो कोलपुर सुन्दरनगरीमा यो औद्योगिक तथा लघु घरेलु तथा कृषि प्रविधि मेलामा उपस्थित भई आफ्नो कोलपुर नगरपालिका पशु सेवा शाखाले गरेका हालसम्मका त्यसमा क्रियाकलापहरू बारे अनि किसान र समग्र सबै जनतालाई अनि जानकारी गराउन पाउँदा म अति हर्षित छु। यो समस्या छ हामीमा। हाम्रो के छ भनेदेखि एक नम्बरमा हाम्रो यो परम्परागत यो पशुपालन प्रणाली नै थियो। अहिले अब बिस्तारै बिस्तारै व्यावसायिक अनि पशुपालन प्रणालीतिर अब अग्रसर छौँ हामीहरू। अब धेरैवटा यो फर्महरू छन्, तैपनि हामीले अब यो फर्महरूलाई अब दिने सेवा सुविधामा अलिकति हामीलाई नै अप्ठ्यारो छ। हामीले अब के दिन सकेका छौँ हामीले। अब यसमा त त्यो राज्यले अब त्यो किसानहरू र चाहिँ व्यावसायिक फर्महरूलाई सेवा सुविधा र प्रोत्साहन निम्ति कृषि नीतिमा नै सुधार हुनुपर्ने त्यो देखिन्छ। अब बाहिरबाट अब त्यो भन्दाखेरि अब विभिन्न खालका नीतिहरू छन्, तर प्रत्यक्ष रूपमा किसानलाई हामीले सेवा पुर्याउन त्यसमा सकिरहेको छैनौँ। अब यो पशुहरूको यो वंशाणुगत सुधारमा अब यो हाडनाता प्रणाली होइन समस्या भनेको यो इनब्रिडिङ भन्छ नेपालीमा। अब कृत्रिम गर्भाधान प्रणालीबाट जन्मेकामा केही सुधार भएको छ, तर अब यो प्राकृतिक गर्भाधानबाट अब त्यो जन्मेका यो पशुहरूमा एक आपसमा हाडनाताले त्यसको त्यो वंशाणुगत रूपमा सुधार नभएर लुला लङ्गडा खेउठेक हुने र त्यसको चाहिँ पोषणमा पनि अब त्यो सुधार हुन आवश्यक छ। यही हो हामीले अब त्यो चाहिँ सुधार गर्नुपर्ने भनेको क्रस ब्रिडिङ र अनि पोषणमा व्यापक सुधार हुन जरुरी छ। यसमा चाहिँ राज्यले छुट्टै नीति लिएर व्यवसाय किसान अथवा पशुपालन गर्ने किसानहरूलाई अब कसरी अगाडि बढाउन सकिन्छ यसमा हाम्रो स्थानीय निकायले पनि सोच्न जरुरी छ। र हामी अब अनि प्राविधिक र किसानले पनि एक आपसमा हातेमालो गरेर अगाडि बढ्न जरुरी छ। ल धन्यवाद। कृष्ण सर, मेरो एउटा छिमेकी छ, उसले आफ्नो गाई दुहेर प्रत्येक दिन यहाँको डेयरीमा बुझाउँछ र त्यो डेयरीले फेरि डिडिसीमा पुर्याउँदो रहेछ। जब ऊ चाहिँ भुक्तानीको निम्ति सहकारी अथवा डेयरीमा पुग्छ अनि उसलाई के सुनाइन्छ भने अहिलेसम्म डिडिसीले पैसा भुक्तानी गरेको छैन, हामीले कहाँबाट भुक्तानी गर्न सक्छौँ भन्ने खालका उत्तरहरू पाउने गर्छ उसले। अब यो अवस्थामा तपाईँहरूले किसानहरूको हकहितको लागि अथवा किसानहरूको पक्षमा के गरिरहनु भएको छ? जबकि पशु व्यवस्थापनको लागि चाहिने दाना पानी दिन प्रतिदिन महँगिँदै गइरहेको छ। यो महँगो उसमा उसले आफ्नो पशु व्यवस्थापन गर्नै कठिन छ र अर्कोतिर एउटा कठिन र फेरि अर्कोतिर त्यसको भुक्तानी नपाउने अर्को कठिन देखिन्छ। यसमा यहाँको भनाइ? धन्यवाद। मलाई यस कार्यक्रममा बोलाएर आफ्नो विचार शब्द बोल्ने मौका दिनुभएकोमा आयोजक टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त यो दुधको व्यापार गर्दाखेरि हामीले त्यहाँ के बुझ्नुपर्ने जरुरी हुन्छ भने एउटा त्यसमा चाहिँ दुईवटा सिजन हुन्छ दुधमा।
अब यो चाहिँ फ्लड सिजन र लिन सिजन भन्ने हुन्छ। अब यो हजुरको असोज कार्तिकदेखि लिएर चैत महिनासम्म चाहिँ दुधको उत्पादन धेरै हुने तर बजारमा चाहिँ खपत न्यून हुने सिजन हुन्छ। त्यसै गरी तपाईँको यो वैशाखदेखि भदौसम्ममा चाहिँ बजारमा चाहिँ खपत धेरै हुने तर चाहिँ उत्पादन चाहिँ तपाईँको अलिकति न्यून हुने त्यो किसिमको चाहिँ हाम्रो नेपालमा अब त्यो चलिरहेछ। अनि त्यो गर्दाखेरि के हुन्छ भने अहिले चाहिँ सबैतिरबाट चाहिँ दुध धेरै सङ्कलन भएर चाहिँ दुग्ध विकास संस्थानमा चाहिँ धेरै दुध आउने र त्यसको चाहिँ अहिले बिक्री वितरण चाहिँ एकदम न्यून मात्रामा। जस्तो अहिले नै हेर्नुहुन्छ भने हाम्रो मोटामोटी रूपमा अहिले 10,000 लिटर प्रतिदिन सङ्कलन हुन्छ, जसमध्ये हाम्रो यस भेगमा खपत हुने भनेको जम्मा 1000 देखि 1500 लिटरसम्म मात्रै हो। र बाँकी रहेको त्यो सबै किसानले उत्पादन गरेको दुधलाई चाहिँ हामीले व्यवस्थापन त गर्नु पर्यो। मिल्क होलिडे हुनुबाट बचाउनको लागि चाहिँ यसलाई चाहिँ हामीले सबै दुधहरूलाई चाहिँ त्यो कोल्ड चेन मेन्टेन गरेर ट्याङ्करहरूमा दुधलाई चाहिँ हामीले पास्चराइज गरेर त्यसलाई चिसो बनाएर फेरि विभिन्न अन्य आयोजनाहरू तथा चाहिँ त्यसलाई चाहिँ दुग्ध पाउडर बनाउने त्यो चाहिँ तपाईँको उद्योगमा लगेर त्यसबाट दुग्ध पाउडर र बटर बनाएर त्यसको सेल्फ लाइफ बढाएर, जस्तो त्यो बनाइसकेपछि चाहिँ 1 वर्षसम्म पनि त्यसको पाउडर र चाहिँ मक्खन बिग्रिँदैन। त्यसरी चाहिँ हामीले अहिले व्यवस्थापन गरेको अवस्था हो। र त्यो गर्दाखेरि चाहिँ के भएको छ भने अहिले हाम्रो मात्रै खपत अहिले सबै दुध लिने हो भने 9,000 लिटर नउठ्ने अवस्था छ यस क्षेत्रमा। 9,000 लिटर नउठाएर अहिले चाहिँ मिल्क होलिडे गर्नुभन्दा अहिले त्यो दुध उठाएर त्यसलाई चाहिँ हामीले व्यवस्थापन चाहिँ बटर र मक्खन, बटर र चाहिँ पाउडर बनाएर भए पनि चाहिँ त्यसको व्यवस्थापन गरिरहेछौँ। यसले गर्दाखेरि के भयो भने समग्र दुग्ध विकास संस्थानमै क्यास फ्लोको चाहिँ एउटा चाहिँ अभाव भयो, जसले गर्दा के भयो भने प्रत्येक दिन हाम्रो जस्तो समग्र संस्थानकै कुरा गर्दाखेरि लगभग 50,000 लिटर दुधको चाहिँ अहिले पाउडर र मक्खन बनिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ लगभग 1 अरब बराबरको चाहिँ पैसा चाहिँ उद्योगको हाम्रो चाहिँ गोदाममा थन्किएको छ। अब त्यो चाहिँ तपाईँको खपत हुने भनेको अब चाहिँ फागुन चैत लागिसकेपछि वैशाखबाट बिस्तारै रूपमा चाहिँ त्यो क्रमिक रूपमा चाहिँ त्यसको बिक्री बढ्दै जान्छ अनि मक्खन पनि बिक्री हुन्छ। त्यसै गरी पाउडर पनि बिक्री हुने कारणले गर्दाखेरि क्यास फ्लो हाम्रो अलिकति बढ्न जान्छ। त्यसपछि चाहिँ हामीलाई चाहिँ पेमेन्टमा अलिकति सहज हुन्छ। अब अहिले चाहिँ अब पेमेन्ट चाहिँ अलिकति ढिलो हुनुको कारणमा चाहिँ हाम्रो दुग्ध पदार्थहरू चाहिँ गोदाममा थन्केको कारणले गर्दाखेरि र त्यसको चाहिँ बजारमा चाहिँ बिक्री अलिक कम भएको कारणले गर्दाखेरि चाहिँ अलिकति ढिलो हुन गयो। यी त भए सैद्धान्तिक रूपमा तपाईँ किसानहरूलाई सहयोग गर्न राज्यले खडा गरेका निकायका विज्ञहरूको प्रतिक्रिया यस्तो छ। र साँच्चै फिल्डमा यही नै हो त लक्ष्मीजी? धन्यवाद। हाम्रो यस प्रादेशिक महोत्सवमा हाम्रा किसानका तर्फबाट हाम्रा गुनासाहरू अथवा भनाइहरू राख्न यहाँसम्म अवसर दिनुभएकोमा हाम्रो बैजनाथ गाउँपालिका कृषि शाखा प्रमुख साथै हाम्रो यस आयोजक टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा भन्ने हो भने हाम्रो कृषि एक कृषि प्रधान देश हो, तर पनि यो हाम्रो यस उसमा हाम्रो उत्पादनमा आत्मनिर्भर छैन। किनभने विदेशी मुलुकबाट आएका वस्तुहरूमा आधुनिक कृषिमा ऊ आत्मनिर्भर भएको छैन। हाम्रा उत्पादन गरेका वस्तुहरूलाई बजार मूल्य भावको व्यवस्था छैन। उन्नत जातका बिउ बिजनहरूको हामीलाई कुनै अवसर छैन। बिजन भए पनि त्यसमा मिसाउट अथवा त्यस्तै उत्पादनमा कम हुने खालका बिउ बिजनको पर्याप्त मात्रामा निस्किएको छ। यस कृषिलाई अगाडि बढाउनका लागि हाम्रा समूहहरूमा प्राविधिकको ज्ञान पनि छैन। उन्नत जातका बिउ बिजनबारे हामीलाई आवश्यक परेको छ। त्यस्तै समयमा रासायनिक मल उपलब्ध नहुनु, प्राविधिक ज्ञान उपलब्ध नहुनु, अनि कृषि सामग्री अथवा कृषि प्रविधिबाट कुनै पनि बाली नाली लगाउँदाखेरि सिकाइ नहुनु, यस्ता खालका समस्याहरू आइरहेका छन्। यसलाई अघि बढाउनलाई अथवा यो कार्यक्रमलाई अगाडि लिनका लागि यो
रासायनिक विषादीले हाम्रो मानव स्वास्थ्य, वातावरण, पशु पक्षी अन्यमा धेरै असर पुर्याएको छ। यसलाई न्यूनीकरण गर्नका लागि हाम्रा समूहमा जैविक विषादीको प्रकोप बढाउनलाई हाम्रा प्राविधिकहरूले अथवा हाम्रा स्थानीय सरकारहरूले यो पहल पनि ल्याउनुपर्छ। कुनै पनि कार्यविधिमा योजना गर्दा, कार्यविधि बनाउँदा कार्यविधि निर्देशिकाको आधारमा कार्यक्रम गर्नुपर्ने भएको हुनाले ठुला खालका किसानहरूलाई मात्रै समेटिएको देखिन्छ र हामी साना किसान, निम्न स्तरका किसानहरूलाई त्यसमा समेटिएको छैन। निम्न स्तरका किसानहरूलाई पनि त्यसमा समेटिँदै गयो भने हामीले उत्पादनमा वृद्धि गर्न सकिन्छ। यस्तै गरेर किसानहरूको हकमा यो हाम्रो स्वास्थ्य नै विषादी बनेको छ, किनभने स्वास्थ्य नै धन हो। स्वास्थ्य नै स्वस्थ रहेन भने हामीले केही गर्न सक्दैनौँ। यसको लागि सरकारले एकदमै बाहिरबाट अथवा छिमेकी मुलुकबाट आउने कृषिजन्य वस्तुहरूको चेक जाँच गरी छानबिन गरी हाम्रा समूहहरूमा जैविक रासायनिक विषादीहरू बढी प्रयोग नगरी कम मात्रामा अथवा सुरक्षित खालका विषादीहरू प्रयोग गरी बाली नाली उत्पादन गर्न अथवा उत्पादन बढाउनमा हामी किसानहरूको माध्यमबाट नै हुन्छ। त्यसका लागि सबभन्दा जैविक विषादीको प्रयोग बढी गर्नुपर्ने र प्रत्येक वडाका समूहका किसानहरूलाई प्राविधिकको आधारमा प्राविधिकले प्रयोगात्मक रूपले आफ्ना स्थानीय स्तरमा पाइने अमिला, तिता, पिरा, टर्रा खालका जडीबुटीहरू जम्मा गरेर यसलाई जैविक विषादी बनाउनमा एकदम जोड दिनुहुनेछ र हामी स्वस्थ रहनेछौँ भन्ने भनाइराख्छु। धन्यवाद। देवीजीको अनुभवले के भन्छ? नमस्कार, म यो हरियाली बहुउद्देश्य कृषक समूहबाट मैले अहिलेसम्म 63 सालबाट त लगातार च्याउ खेती गरिरहेको छु र यहाँ आउँदाखेरि 2 वर्ष भयो यो कोलपुर बसेको। जसले पनि च्याउ फर्म घाटामा गयो भन्दै बन्द गर्दै गर्नुहुन्छ। एउटा मेरो प्रश्न, यो किसानको कमजोरी हो कि प्राविधिक कमजोरी? अनि हामीले च्याउ खेती गर्दा 1 को 8-10% फाइदा भइरहेको छ। अनि म जहाँ छु त्यहाँ च्याउ नै लगाएको हुन्छु फेरि, र यहाँ सबै घाटामा जाने एउटा समस्या देखेँ। दोस्रो कुरो, मैले धेरै ठाउँमा रातो च्याउ लगाएको छु, मेरो फर्महरू अन्त छन्। ग्यानोडर्मा लुसिडम भन्ने यो औषधिमा प्रयोग हुने र विश्वमा सबै ठाउँमा यो डिएक्सनले औषधि रातो च्याउको फोटोको भरमा बेच्ने। मैले यहाँ यो रातो च्याउ लगाउँछु भनेर अलिकति केही अनुदान पाइन्छ कि भनेर प्रपोजल कृषि मन्त्रालयसम्म पुर्याएँ क्या। यहाँ कुनै किसिमको सहयोग पाइने, यसको कारण के हो? धन्यवाद। गङ्गा दाइको आफ्नो अनुभव। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। म कृतिका गाई फार्मको सञ्चालक। अब यहाँ भन्ने टाइम छोटो छ, भन्ने कुरा धेरै छ। अब मेरो विषयगत सरले आफ्नो कुराहरू आफ्नो सेयरिङ गरिसक्नुभयो, कमी कमजोरी। तैपनि माइक समातेपछि केही कुरा त राख्नै पर्यो। हामी कृषि मात्रै रटान, कार्यविधि मात्रै बनाउँछौँ एउटा टेबल र कुर्सीमा। अलिक कुरा राख्न गयो यो काम लाग्दैन भन्छौँ। यो कति दिन यो पाराले हामी यो सङ्घीय संरचनामा गयौँ, व्यावसायिक किसानको अवस्था पलायन हुँदै गयो। एकातिर स्थानीय सरकार भन्छ अलिअलि सहयोग गर्ने हो भन्छ, अर्को प्रदेश भन्छ छुट्टै कार्यालय छ भन्छ, सङ्घ कता हो थाहा छैन। अब व्यावसायिक किसान यही रूपमा हो भने पलायनको अवस्था। अब अहिले दुध बिकेन भने सरले जुन जिज्ञासा राख्नु भएको छ सरमाथि, हामीले हाम्रो योजनै ठिक छैन। तपाईँले किसानलाई व्यावसायिक बनाउनै खोज्नु भएको छैन। हामी यस्ता एक्सपर्ट भयौँ आफ्नो कागज मात्रै बिकाउने। त हामीलाई थाहा छ कि 4 महिना दुध बिक्दैन, त्यो बेला हामीले उत्पादन कम गर्न सक्छौँ नि, साँच्चै चाह्यौँ भने। जुन बेला दुध बिक्छ त्यो बेला हामीले उत्पादन बढाउन सक्छौँ नि। त्यसलाई बढाउनको लागि किसानलाई, जुन व्यावसायिक किसान जन्माउन खोज्नु पर्यो, जबकि किसान पलायन गर्नु भएन। हामी अहिले पनि व्यावसायिक भन्छौँ। म अहिले भन्छु यो 3 तहको सरकारलाई मेरो अनुरोध छ, 1 महिना एउटा प्राविधिक बनाएर ज्ञान हासिल गरेर किसान बनाउन खोज्यो। मलेसिया जाने 3 लाख रुपियाँ दिएर
उत्पादनमा बढाएर यो मेरो कृषि हो भन्न लगाउने हो भने मलेसियाको यो एयरपोर्टमा टिकट काट्नु पर्दैन। त्यो म 14 वर्षको अनुभव तपाईँहरूलाई सेयरिङ गर्छु। आज यहाँ विष्णु सर यहीँ हुनुहुन्छ, उहाँको अगाडि मसँग अम्बाको फेदमा एउटा गाई थियो, त्यही मान्छेले 70वटा गाई पुर्याए। तर आज म गाई कसरी घटाउने भन्ने चिन्तामा छु। किन भन्दा यहाँका मेरा साथीहरू मित्र उद्योगपतिहरू यहाँ हुनुहुन्छ, उहाँहरू डेरीमा आउनुहुन्छ, पहेँलो र सेतो दुध गाई र भैँसी भन्नुहुन्छ। एकातिर सम्बन्धित निकाय आउँछ, त प्याकेजिङ छैन, तेरो स्टिकर छैन, तेरो डेरी बन्द गर्छु, तेरो फर्म बन्द गर्छु भन्छ। अब हामी कसलाई भन्ने? करोडौँ रुपियाँ लगानी ऋण गरेर काम गरेको हुन्छ, यतापट्टि होइन अनुदान पनि व्यापक छ भन्यो, बाहिर गयो तपाईँ कति करोड ल्याउनु भन्छ, त्यो करोड कहाँ पुग्छ थाहा छैन। यही पाराले हामी जाने हो भने गाली बाहेक अरू केही होइन। म यहाँ सबैलाई अनुरोध गर्छु, योजनामा बस्ने सरललाई अनुरोध गर्छु, तपाईँहरूले चाहनुभयो भने म त यहाँ धेरै न 1 महिनामा यो समाधान हुन्छ। उहाँहरूले होइन पोलिसी लेभलमा पनि हामीसँग बस्नुहोस्। यहाँ त म किन भन्दा टाइम छैन, धेरै म छलफल पनि किन भन्दा समय नभएकोले चाहन गर्दिनँ। तपाईँले रियल किसान बनाउन चाहनुभयो भने आज तपाईँले यो देशमा यत्रो लड्कोको फोटो मात्रै पत्रकार महोदयले नखिच्नुहोस्, किसान बनाउने फोटो खिच्ने तयार हुनुहोस्। धन्यवाद। हस्, धन्यवाद हजुरलाई। र चन्द्र सर, एकातिर हजुरहरू अहोरात्र कृषिमा कसरी उत्पादनलाई बढाउन सकिन्छ भनेर लागिरहनु भएको छ, खटिराख्नु भएको छ, र अर्कोतिर हेर्दाखेरि त्यसको विपरीत रिजल्ट आएको पाइन्छ। म सानो एउटा तथ्याङ्क बताउँ। यो हाम्रो कृषिमा आधारित जनसङ्ख्या 66.7% रहेछ, र पनि फेरि कृषि गरेर खान पुग्ने परिवारको सङ्ख्या भनेको 45% मात्र हुन आउँदो रहेछ। अब टाढा नजाउँ, यो विगत 6 महिनामा मात्रै हाम्रो देशमा यो बेसारको आयातलाई हेर्ने हो भने 6,688 मेट्रिक टन आयात भएको रहेछ। अब नेपालगञ्ज भन्सार नाकाका अनुसार पनि हेर्नुहुन्छ भने विगत 6 महिनामा 2,27 करोड 28,538 मेट्रिक टन त चामल मात्रै भित्रेको देखिन्छ। र यो त एउटा वैज्ञानिक अथवा भन्नुहोस् न त्यसलाई वैधानिक हिसाबले भित्रिने गरेको रेकर्ड मात्रै आउँछ। अब अवैधानिक लुकीछिपी होइन, अब चरबाट पास गर्ने त योभन्दा अझै धेरै हुनसक्ला। अब यस्तो हुँदाहुँदै पनि अब तपाईँहरू खटेको यो क्षेत्रमा किन यो दुर्दशा हामीले सुन्नुपर्छ, देख्नुपर्छ, भोग्नुपर्छ होला? धन्यवाद छ सर। हाम्रो कृषिले बोकेका थुप्रै सम्भावना बोकेको देश हाम्रो नेपाल हो। तपाईँले त्यो डाटा भनिसक्नुभयो। हामी 66% कृषकहरू कृषिमा आधारित भएको देशमा हामीले धेरै दुःखका कुराहरू हामीले सुन्नु परेको छ। र हामी जबसम्म 2072को संविधानले हामीलाई जुन तह प्रणालीमाथि हामीलाई राख्यो, सङ्घीय सरकार र प्रदेश सरकार र स्थानीय सरकार, स्थानीय सरकार जहिले जुन ठाउँमा हामी अहिले बस गरिरहेका छौँ, यो भनेको हाम्रो कोलपुर नगरपालिका। स्थानीय सरकारलाई जुन किसिमको कृषिको एउटा दायराभित्र, एउटा क्षेत्रभित्र राखिएको छ, जुन उत्पादन बढाउनको लागि हामीले भनेको ठुला ठुला योजना, भण्डारण, स्टोरेज, ठुला आयोजनाभन्दा पनि हामीले स्थानीय तहमा अनुदानमुखी उत्पादन कार्यक्रमहरू हामीले राखेका हुन्छौँ र त्यही कार्यक्रम अनुसार हामीले कृषिका कामहरू गरेका छौँ। अहिले विशेष गरी हामी आयातित कुराहरूलाई हेरिरहेका छौँ। हामी जहाँ नेपालको सीमासँग जोडिएको बाँके जिल्लामा यो बाहिरबाट आउने आयातित खाद्य पदार्थलाई रोक्नको लागि हाम्रो किसान तर्फबाट र हाम्रा बहस भएका कुराबाट के जानकारी आउँछ भने यहाँनिर सरलाई म थोरै सहयोग गरेँ। अब यो अनुदानको कुरा गर्नुभयो नि, विगत यो 4 वर्ष अगाडि 77-78मा चाहिँ हामीले 8 अरब चाहिँ अनुदानको उसमा राखेका छौँ। र अहिले आएर हेर्नुहुन्छ भने जम्मा त्यसको ठाउँमा चाहिँ कति 4 अरब मात्र देखिन आउँछ। अब एकातिर सरहरूले भन्नुहुन्छ हामीले अनुदानको व्यवस्था गरेका छौँ, कृषकहरूलाई उत्साह प्रदान गर्छ यसले भन्नुहुन्छ, अर्कोतिर करिब भन्नुहोस् न 50% 4 वर्ष अगाडिको अनुदान र अहिलेको अनुदानलाई हेर्दाखेरि 50% कमी देखिन्छ।
कसरी कृषकहरूलाई प्रोत्साहन गर्न सकिन्छ होला? त्यो त राष्ट्रिय स्तरकै समस्या भयो। जब मैले कोलपुर नगरपालिकाकै थोरै तपाईँहरूलाई जानकारी दिँदाखेरि म 6 वर्षदेखि कोलपुर नगरपालिकामा कृषिकै वरिपरि बसिरहेको छु। हामी बजेटलाई मात्र तपाईँले भनेको कुरालाई बजेटलाई मात्र हेऱ्यौँ भने हामी सुरुका 4 वर्ष जति हामी 1 करोडको हाराहारीमा हाम्रो बजेट थियो भने अहिले हामी आएर 43 लाखमा सीमित भएका छौँ स्थानीय सरकारको कुरा गरिरहँदाखेरि। यो किन भयो भन्दा यसलाई थुप्रै ठाउँबाट थुप्रै नजरबाट हेर्न सकिएला। तर हामी के हेर्छौँ भने जब पहिले जिल्ला कृषि विकास कार्यालय छँदाखेरि एउटा प्राविधिकले उठाएका कुराहरू, एउटा किसानका उठाएका कुराहरू जिल्ला कृषि विकास कार्यालय हुँदै निर्देशनालय हुँदै विभाग र कृषि मन्त्रालयले बजेट निर्धारण गर्थ्यो भने अहिले हामी हाम्रा किसानहरूले उठाइएका योजना र किसानहरूले उठाएका समस्या हामी नगरपालिकामा सिधै हामी सरकारसँग हामी बजेटहरू पेश गर्छौँ। तर किसान सहभागी भएर छलफल गरेको त देखिँदैन। एकदमै हामी गर्छौँ। किन गर्छौँ भने हाम्रो अहिले कुरा उठिरहेको अवस्थामा हाम्रा 3 खम्बे नीति पनि हामी कृषिमा 2061 को कृषि नीतिले पनि हामीलाई त्यही कुराहरू गरेका छौँ, लागू गरेका छौँ र त्यसैलाई हामी आधार मान्दछौँ। त्यतिखेर को नीतिले के भनेको छ भने कृषक समूह र सहकारी र उद्यमी यी 3वटा हाम्रो नीति 3 खम्बे नीति अन्तर्गतका समूह सहकारीलाई एउटा नीतिगत रूपले सरकारले चाहिँ पत्याएका संस्थाहरू हुन्। यी मार्फत आएका योजनाहरूलाई यी मार्फत आएका बजेटका कुराहरू हामी छलफल गरेका हुन्छौँ र हामीले पठाएका हामीले भनौँ एउटा सीमाभित्र रहेर पठाएका बजेटहरू अलिक परिवर्तन भएको हामीले देखेका छौँ। यो हाम्रो समस्या होइन, किनभने हामी उत्पादन क्षेत्रमा लागेका उत्पादन क्षेत्र बढाउनुपर्छ भन्ने ठाउँमा हामीलाई थुप्रै बजेटले चाहिँ हामीलाई उत्पोत बनाउनु पर्नेमा छैन। र हाम्रो सम्भावना कोलपुर नगरपालिकामा हेर्नुहुन्छ भने नजिकै हाम्रो सिक्टा एउटा गौरवको आयोजना सिक्टा सिँचाइ छ। त्यसमध्ये हाम्रो 37,000 हेक्टर जमिनलाई सिँचाइ गर्ने भनेर लागेको यो सिक्टा योजनाले हाम्रो सायद कोलपुर नगरपालिकामा हामीले 2400 हेक्टरमा यो क्षेत्रले ओगटेको हुन्छ। हामीले यही क्षेत्रलाई जति 2400 हेक्टरलाई उत्पादन क्षेत्रमा बढाउने हो भने त्यही मुख्य कार्यक्रम ल्याउने हो भने हामी सायद कोलपुरको खाद्यलाई तपाईँले भने जस्तै आयातित सम्पूर्ण जिल्लाको होला तर कोलपुर नगरपालिकामा हामी खाद्यान्नमा आत्मनिर्भर बनाउन सक्थ्यौँ। तर यो कुराहरू हामी कहीँ न कहीँ चुकेका छौँ। जस्तै मैले कार्यक्रम कृषि र पशुको कार्यक्रम सञ्चालन गर्दा कमसेकम एउटा ऐना झल्कियोस् भन्ने लाग्छ। हामी विगतदेखिबाट कोलपुर नगरपालिकाको एउटा प्रोफाइल चाहिँ बनोस् जसले कोलपुर नगरपालिकामा कुन क्षेत्र खेतीयोग्य जमिन हो, कुन क्षेत्रमा पशु व्यवसाय क्षेत्र हो, कुन क्षेत्रमा मौरी क्षेत्र हो, कुन किसिममा तरकारी क्षेत्र हो भन्ने कुरा हामीले प्रोफाइल चाहिँ बनाउन सक्दिएको भए आज हामीले किसानका तपाईँले भने जस्तै किसानले बोल्नु पर्दैन थियो, त्यो क्षेत्रले बोल्थ्यो, एउटा डकुमेन्टरी बोल्थ्यो। त्यो कुरामा हामी कहीँ न कहीँ अलिकति कमजोरी चाहिँ हामीसँग भएको छ। त्यसले गर्दा पनि किसानहरूका ठ्याक्कै भएका जति सम्भावना बोकेको ठाउँ छ जस्तै कोलपुर भन्नुपर्दा हाम्रो थुप्रै सम्भावनाले बोकेको क्षेत्र हो। जस्तै किटका हिसाबले मौरीको क्षेत्रले आज मौरी चाहिँ कहाँ खोजिन्छ कहाँ छ भन्ने बेला हामी मौरीका 4-5वटा हाम्रो 6-7वटा व्यवसायिकले यो कोलपुर क्षेत्रमा मौरी उत्पादन थुप्रै गर्नुभएको छ। त्यसरी कोलपुर क्षेत्रमा हामीले जिन बाइकको पनि हामीले केही स्थापना सम्भाव्य क्षेत्रमा भन्दैछौँ है। तर मौरीबाट पनि सरहरूले त्यो हाड नाताभन्दा मौरीलाई टाढा राख्न सक्नु भएन भन्ने गुनासो छ। त्यो आन्तरिक समस्या त्यो किनभने अहिले हामी व्यवसाय गरिरहेको बेलामाथि जब उत्पादन बढाउने सम्बन्धमा जाँदाखेरि पशुको होस्, कुनै तरकारी होस्, बाली होस् या किटका कुराहरू गर्छौँ हामी भने यदि आफैमा करस भयो भने त्यसको पुस्ता चाहिँ कमजोर हुँदै जान्छ। त्यस कारणले अहिले पनि हाम्रो व्यवसायिकहरूले हाम्रो किट व्यवसाय अथवा मौरी पालन किसानहरूले के गरिरहनु भएको छ भने चाहिँ अब हामीले करस मौरीहरू चाहिँ उत्पादन गरेर यसलाई उत्पादनमा वृद्धि ल्याउनुपर्छ भन्ने सोच ल्याउनु भएको छ। हामीले केही ती सोचका कुराहरूलाई केही सम्बोधन पनि गरेका छौँ। त्यस कारण यो क्षेत्रमा रहिरहँदा हामीले समस्या थुप्रै छन् र समस्याको बिचमा पनि हामीले व्यावसायिक रूपी खेती प्रणाली अपनाउन जरुरी छ। त्यसकारण यो छलफलले हामीलाई के बनाउँछ भने हाम्रा नीति नियम बनाउने क्षेत्रलाई पनि यसले कमसेकम अलिकति ऊर्जा पुगोस् भन्ने मलाई लागेको छ। सर, अब यो बिरुवाको कृषितिर हेर्ने हो भने 5 कट्ठा जमिन भए विद्युतले कृषि मिटर पनि प्रदान गर्दो रहेछ। यसको ठिक विपरीत पशुपालनमा लागेका किसानहरू चाहे उनीहरू भङ्गुर पालनमा होस्, चाहे उनीहरू चाहिँ गाई बस्तुमा होस्, चाहे बाख्रा
पालनमा होस्, लागेका किसानहरूमा पनि पानीको त उति नै आवश्यकता पर्छ। तर विद्युतमा गयो भने तपाईँहरू चाहिँ कृषिको होइन भन्ने खालको जवाब पाइन्छ। यसमा तपाईँहरूको भन्नु के छ? अब यसमा हामीहरूले अहिलेसम्म अब त्यो विद्युतको लागि सिफारिस गरिरहेको छैन। हामीलाई अब त्यो नगरपालिकाले अब किसानलाई विद्युत अनि कि यहाँहरूले यो लाइभ स्टक कृषि नै होइन भनिदिनु पर्यो? यदि कृषि हो भने त त्यो त कृषि गरे बापत पाउने सब्सिडी त किसानले पाउनु पर्यो नि भन्न खोजेको। त्यो त सम्बन्धित निकायले हामीलाई अब सिफारिस दिने एउटा अधिकार दिनु पर्यो। अधिकार दिएको छैन यसमा। अब कृषिको कुरा चाहिँ अब अहिले एक खालको बाहेस विद्युतबाट लाइभ स्टकमा लागेका किसानहरू बास के अरे उसले विद्युतले बास गरेको रूपमा बुझ्न सकिन्छ। हस् सर, अब एकातिर हेर्दाखेरि डिडिसीमा ठुलो घाटा छ भनेको बेलामा भुक्तानी किसानहरूलाई दिन सकिएको छैन भन्ने कुरा त अब सरले नै भनिसक्नुभयो। र मलाई त्यो सानो छँदाको एउटा याद आउँछ, भात पकाउँदा कसौडी चुयो भने आमाले रातो माटौले लिपेर नचुनी बनाएर फेरि भात पकाइहाल्नुहुन्थ्यो। त्यस्तै त्यो डिडिसीभित्र रहेका त्यस्ता चुहावटका छिद्रहरू छन् भने त्यसलाई टाल्ने प्रयास गरिएको छ कि छैन, अथवा पहिलो त चाहिँ त्यो छिद्रको कारण पनि एउटा यो किसानहरूले भुक्तानी पाउन नसकेका पो हुन् कि, मेरो शङ्का। धन्यवाद सर। सरको त्यो के अरे अब प्रश्न जायजै छ सरको हिसाबले। अब यो चाहिँ के छ भने दुग्ध विकास संस्थानको ओभरहेडै धेरै एकदम हाई हुन्छ होइन। अब एउटा जस्तो प्राइभेट जस्तो थोरै भनौँ न, हाम्रो अब कर्मचारीहरू पनि सरकारी भए, सबै सेवा सुविधाहरू पनि सरकारी स्केलको दिनुपर्ने होइन। अनि फेरि हामीले काम चाहिँ एकदम कम्पिटिसनवाला दुग्ध व्यवसायको चाहिँ सरकारी संस्थानले त्यो काम गर्नुपर्ने अवस्था छ। र हाम्रो कम्पिटिटर भनेको हरेक बजारमा प्रत्येक सटरमा दुध बेच्ने हजुरको सानो के अरे टुप्पी डेरीहरूदेखि लिएर ठुलो कमर्सियलाइज गरेको ठुलो डेरीहरूसम्म चाहिँ हाम्रो कम्पिटिटरहरू हुन्छन्। त्यो गर्दाखेरि के हुन्छ भने हाम्रोमा चाहिँ अब जस्तो अब अहिले बाध्यता पनि के छ भने, जस्तो यो धेरै दुध हुने सिजनमा पनि हामीले किसानको दुध उठाउनै पर्ने बाध्यता, जस्तो हामीलाई सुक्खा सिजनमा नदिने किसानहरूले पनि यो पटक चाहिँ होइन सरकारी संस्थान हो तपाईँहरूले दुध लिइदिनुपर्छ, तपाईँले नदिए कसले लिन्छ भन्ने कुरा, त्यो हिसाबले चाहिँ हामीलाई प्रेसर आउँछ। र एक हिसाबले सरकारी भएको नाताले किसानको दुध उठाउनु पर्ने हाम्रो दायित्व पनि हो। तर सबै कुरा हामीले प्रोफेसनल्ली मात्रै नहेर्दाखेरि चाहिँ हाम्रो त्यो बिजनेसमा चाहिँ अलिकति ह्याम्पर हुन गएको जस्तो लाग्छ। किनभने अहिले जस्तो मलाई जति दुध चाहिन्छ त्यति मात्रै हामीले यो आयोजनाले उठायो भने 9,000 लिटर दुध त उठ्दैन। अब त्यो 9,000 लिटर दुध उठाएर अब यहाँबाट चाहिँ तपाईँको काठमाडौँसम्म पुर्याउँदाखेरि प्रति लिटर 15 रुपियाँ चाहिँ एक्स्ट्रा ढुवानी हामीले तिर्नुपर्ने हुन्छ। त्यसै गरी सबै कर्मचारीहरूको चाहिँ सेवा सुविधाहरू पनि सरकारी स्केल अनुसार गर्नुपर्ने हुन्छ। हरेक कुराहरूले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ घाटामा जाने समय त्यो चाहिँ बढी देखिएको छ होइन। त्यो कारणहरू अरू पनि कारणहरू छन् त्यसमा। हस्, र यहाँ यसरी कृषिको विषय लिएर छलफल चलिरहँदा केही हाम्रा किसान साथीहरू दर्शक दीर्घमा पनि बसेर सुनिरहनु भएको छ र म उहाँहरूबाट पनि त्यस्ता केही जिज्ञासाहरू छन् भने आफ्नो हात उठाएर यहाँ चाहिँ आफ्नो जिज्ञासा यहाँ प्रस्तुत गर्न सक्नुहुनेछ भन्ने जानकारी गराउन चाहन्छु। थोरै मात्रै पनि हेर्दाखेरि चाहे त्यो बोट बिरुवाको खेतीको कुरा होस्, खाद्यान्न बालीको कुरा होस्, चाहे यतातिर दुध र मासुजन्य उत्पादनको कुरा होस्, अब यसलाई सरसर्ती निहालेर हेर्दा एकातिर कृषकहरूले पर्याप्त उत्पादन गर्नुपर्छ भनेर लागेको पनि देखिन्छ र सँगसँगै फेरि त्यसको बजारीकरण हुन नसक्दा कतिपय उत्पादन गरेका धेरै खाद्य वस्तुहरू नष्ट भइरहेको अथवा सडेर गएको अवस्था पनि देख्न सकिन्छ। यहाँहरूलाई थाहा छँदैछ होला, अब समय समयमा दुध पोखिएका समाचारहरू आउने गर्छन्, समय समयमा तरकारी फ्याँकिएका कुराहरू आउने गर्छन् र यो कुरालाई सरसर्ती किसानको पक्षमा र कुनै प्रविधि र उद्योगसँग कसरी जोड्नुपर्छ होला चन्द्र सर, यसको बारेमा अलिकति बताइदिनु हुन आग्रह गर्छु। फेरि पनि धन्यवाद छ सर। अब हामी आधुनिकीकरण, व्यवसायीकरण र यान्त्रिकरण
भनेर कृषिलाई पनि हामीले त्यही ढङ्गले अहिलेका जति नीति बनिएका छन् अनि त्यही ढङ्गले हामी गएका छौँ। पहिलो अहिलेको नवीनतम प्रविधिलाई प्रयोग गर्नु, अर्को किसानलाई व्यावसायिकरण गराउनु र अहिले उठान भएका कुराहरूमा युवाहरू जो काम गर्ने व्यक्तिहरूको कामको सिलसिलामा बाहिर जानु र कामहरू खेती गर्ने जनशक्तिहरू नपाउनु, यान्त्रिकीकरणको सुनिश्चित र व्यवस्थित चाहिँ प्रयोगको खाँचो भइरहेको अवस्थामा हामी उत्पादन गरिएका चिजहरूलाई बजारीकरण गर्नको लागि विशेष गर्न सहकारीले यो अपनत्व लिकन हिँड्ने सङ्कलन र बजारीकरणको लागि सहयोगी भूमिका निर्वाह गर्यो भने हामी यी भएका समस्याबाट केही समाधान गर्न सक्छौँ। किनभने धेरै देश धेरै ठाउँहरूमा सहकारीले ठुला ठुला जस्तै दुग्ध व्यवसायिकहरू सहकारीले गरेको अवस्थामा यो कृषि क्षेत्रको उत्पादनलाई पनि सहकारीले लिनु भनेको बजारको आदि काम चाहिँ गर्नु हो। उसले सहजीकरण गर्यो भने किन उत्पादक किसानहरूलाई केही न केही बजारको लागि सहजीकरण हुन्छ। यहाँनिर मैले सरलाई थोरै सहयोग गरेँ। अब खास गरेर नि अब बिमारी भएर डक्टरकोमा गएको बिमारी, डक्टरले भन्नुहुन्छ एकदमै पौष्टिक आहार खानुपर्छ, दुध खानुपर्छ, अन्डा खानुपर्छ, मासु खानुपर्छ। त्यो कुरो बिमारीलाई पनि थाहा भइसकेको हुन्छ कि पहिल्यै, उसले त्यो खान सकेको भए सायद बिमारी पर्थेन होला। र यहाँनिर अलिकति उठाउनु खोजेको कुरा के त भन्दा यो अवस्था त छँदैछ, तर पनि सरकारी तौरबाट हामीले के सपोर्ट गर्न सक्छौँ होला भन्ने मात्र हो। बजारको लागि हामीसँग भएका बजारहरू छन् कोलपुर नगरपालिकामा 2वटा बजारहरू छन्। यी बजारलाई उत्पादन हुने स्थानीय उत्पादनलाई प्राथमिकता दिइकन, हाम्रो उत्पादनलाई प्राथमिकता दिइकन उन्नत जातका तरकारीहरू लगाउने पकेट क्षेत्र निर्धारण गरेर हामीले यो बजारमा ल्याएर हामीले व्यवस्थित रूपले दिन सक्यौँ, वितरण गर्न सक्यौँ। अर्थात् किसानले उत्पादन गरेको चिज सरकारी निकायले पनि भन्नाले त्यसलाई चाहिँ अनुदानको रूपमा अथवा बजारलाई होइन व्यवस्थित गर्नको लागि सहजीकरण गर्न जरुरी हुन्छ। हामी अलिकति हाम्रा बजारका सोचहरू जो अन्य बजारहरूले थोक बजारहरूले अवलम्बन गरेका कुराहरू कोलपुर नगरपालिकामा हामी किनभने हामी उत्पादनका थुप्रै कुराहरू गऱ्यौँ अनि बाहिरी उत्पादनहरू बढी आइरहेको हामी देख्दछौँ। त्यस कारणले यहाँ कोलपुर नगरपालिकामा हामी विशेष गर्न स्थानीय उत्पादनलाई जोड दिन सक्यौँ। जस्तै हामीले च्याउका कुराहरू अहिले उठाउनु भएको थियो। विगतदेखि च्याउ खेती गरिरहेका किसानहरूले पनि केही न केही कोलपुर नगरपालिकामा आत्मनिर्भर भएको अवस्था छ। यसमाथि यहाँको उत्पादनलाई बाहिर पठाउने सम्मका यहाँका कोलपुरको बजारहरूले गरिरहेको छ च्याउको हकमा। त्योभन्दा अरू पकेट क्षेत्रमा निर्धारण भएका हाम्रा तरकारीका उत्पादनहरूलाई बजारसम्म पुर्याउनको लागि बजारका केही निकायहरूले जस्तै हाम्रो बजार समितिहरू छन् 2टा बजारका, यी समितिहरूले केही न केही हामी बजारलाई व्यवस्थित गर्नको लागि हाम्रो स्थानीय सरकारसँग समन्वय गरेर नीतिगत रूपमै एउटा बजेटलाई निर्धारण गर्न सक्यौँ भने हामीले आधारित कुरोबाट माथि उठ्न सक्छौँ। अर्को भनेको हाम्रा उत्पादन क्षेत्रमा देखिएका उत्पादन गर्नको लागि देखिएका समस्या भनेको विशेष गर्न हाम्रा आन्तरिक उत्पादनलाई बढावा दिन नसकेर नै हाम्रो बाह्य उत्पादनलाई चाहिँ बढी भएको छ। बढी चाहिँ आयातित भएको हुनाले स्थानीय उत्पादन गर्ने किसानहरूले मूल्य नपाउँदाखेरि अलिकति गुनासाहरू धेरै आइरहेको अवस्था। तर कोलपुरलाई हामी त्यति बजारमै छैन भनेर हामीले त्यस्तै निराशा हुनुपर्ने अवस्था छैन, किनभने यो सेन्ट्रलाइज भएको ठाउँ अनि एउटा पोइन्ट भएको ठाउँमा भएको हुनाले जति उत्पादन छ हामीले बाहिर पनि पठाउन सक्ने सेन्ट्रलाइज भएको ठाउँ बजार भएको हुनाले बजारबाटै त्यति समस्या चाहिँ हामी देख्दैनौँ। किनभने हाम्रो कर्णालीको क्षेत्रमा उत्पादनलाई माथि पठाउने, माथिको उत्पादन तलतिर पठाउन सक्ने एउटा माध्यम भएको हुनाले हामीले एउटा योजनाबद्ध ढङ्गले जस्तै अब हामी अनुदानमुखी किसानहरू भएको हामी धेरै देखिन्छ कि धेरै ठाउँहरूमा त्यो होइन। अनि अनुदान पाउन्जेलसम्म व्यवसाय सुरु हुने अनि जसले व्यवसाय सुरु गर्छ उसले 10 वर्षको एउटा जग्गामा सम्झौता गरेको हुन्छ भने उसले 5 वर्ष टिक्न नसक्ने अवस्था देखियो। अनि यो पहिचान चाहिँ हामीले स्थानीय तहमै गरियो भने उनीहरूलाई बढावा दिनको लागि अथवा प्रोत्साहन दिनको लागि के गर्नुपर्छ नीतिगत कुराहरूको चाहिँ हामी समस्या देख्छौँ यसमाथि होइन।
त्यसले गर्दाखेरि अरू अब व्यवसायमा जान नसक्नु र हाम्रो पहुँचमा कृषि र पशुको पहुँचमा आउन नसक्ने किसानहरू भनेको कमै होला जस्तो लाग्छ हामीलाई। त्यसकारण चाहिँ एउटा प्रशोधन र एउटा बजारमा आएका चिजलाई ग्रेडिङ गरेर ग्रेडिङ प्रणालीबाट चाहिँ वितरण गर्न सकियो भने चाहिँ, किनभने किसानले अथवा उपभोक्ताले इच्छा अनुसारको चाहिँ उपभोग गर्न सक्ने किसिमको वातावरण चाहिँ हामीले गर्न जरुरी छ। धन्यवाद सर। कसरी यो पशुजन्य उत्पादनलाई प्रविधिसँग जोडेर एउटा उद्योगको रूप दिन सकिएला? अब यसमा म के भन्छु भनेदेखि यसमा हाम्रो यो विषयगत कुराहरू, कृषि, पशु, शिक्षा यी जस्ता कुराहरू स्थानीय निकायको मातहतमा नराखेर अनि सङ्घीय निकायको त्यो मातहतमा राख्दा राम्रो हुन्थ्यो। मैले अब त्यो कुरा के देखेको थिएँ भनेदेखि अब सङ्घमा गयो बजेटभरि सबै स्थानीय निकायमा सब गइसकेको छ भन्ने, अब यहाँ स्थानीय निकायमा आयो अब त्यो कृषि र पशुमा बजेट छुट्याउन एकदम हम्मे हुने समस्या हामी यो अघिल्लो त्यो अबको हामीले त्यो बजेट चाहिँ अब त्यसले बनाउँदाखेरि व्यवसाय कृषक सञ्जालको हामीले शेषकान्तजीहरूलाई बोलाएर अब यहाँ के गरौँ, किनभने उहाँहरूको पनि थियो गुनासो हामीले बोलायौँ हामीले अनि छलफल गऱ्यौँ। दुई चार कुराहरू अब त्यो नियमित कुराहरू उपचार खोप त रहिहाल्यो, अरूको त्यसरी किसानलाई अब त्यो दिने कुराहरू सपोर्ट गर्ने त्यसरी कुराहरू केही थपौँ भनेको प्रस्ताव गरेको। त्यो प्रस्तावलाई अब नगरपालिकाको त्यो बोडी छ, बोडीबाट अब त्यो स्वीकार भएन। झन् 50 लाखबाट अनि 43-50मा आयो फेरि। अब यो कुरा एउटा यो राज्यको नै यो कमजोरी हो यहाँ, किनभने हाम्रा त्यो कुरा पनि नसुनिदिने, आफूले पनि भिजन र त्यो अब मिसनलाई लिएर अगाडि अब त्यो नबढ्नु एउटा कमजोरी हो यो। अब यसमा हामीले त्यही भने सबै कुरा उत्पादन नभएन। उत्पादन अहिले अब त्यो छ नि, दुध छ, फालाफाल छ। अब स्वयं म एउटा त्यो उपभोक्ता हो, म 100 रुपियाँ लिटर हालेर म दुध खाइरहेको छु। मासु चाहिँ खसीको मासु 1050 हालिरहेको छु, किनभने बजार छ। आखिरी त्यो बजारमा यदि अब त्यो छ किसानको उत्पादन बिक्री हुँदैन भने त्यसलाई अनि त्यो छ नि प्रशोधन गरेर बजारीकरणको त्यो जिम्मा सरकारले नै लिने त्यो नीति बन्नुपर्छ। अनि मात्रै हाम्रा किसानहरू अगाडि बढ्छन्, नत्र भने समस्या उयो तरकारी फाल्ने, दुध फाल्ने, अन्डा फाल्ने, किनभने उत्पादन छ। उत्पादन अब यो नभए होइन। अब यसमा सरकारले अलिकति त्यो छ गहिरो दृष्टिकोणले सोच्नुपर्ने देखिन्छ। हस् कृष्ण सर, यो पशुपालन गर्ने, दुधको लागि पशुपालन गर्ने किसानहरूलाई सरको सल्लाह के छ? धन्यवाद सर। पशुपालक किसानहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने जस्तो अब चाहिँ अलिकति हामी व्यावसायिक हुनु पऱ्यो होइन। अब जहिले पनि लागत मात्रै उठेन भनेर जहिले अब किसानहरूले मूल्य वृद्धिमा चाहिँ त्यो गरिदिनु पऱ्यो भनेर लबिङ गर्नुभन्दा पनि उहाँहरूले पनि आफ्नो स्थानीय तह, प्रदेश सरकार, त्यसपछि सङ्घीय सरकारहरूलाई पनि के भन्नु पऱ्यो भने हामीहरूको चाहिँ जति लागत लागिरहेको छ त्यो लागत घटाउनेतिर चाहिँ उहाँहरूले चाहिँ अग्रसर हुनु पऱ्यो र सम्बन्धित निकायलाई पनि जस्तो उहाँहरूलाई इनपुटहरू के चाहिन्छ त, जस्तो दुध उत्पादन गर्नलाई उहाँलाई चाहिँ जस्तो राम्रो नस्लको गाईहरू चाहिएला, त्यसै गरी घाँसको बिउहरू राम्रो चाहिएला होइन, त्यसै गरी भेटनेरीको चाहिँ अब राम्रो सर्वसुलभ रूपमा चाहिँ उहाँलाई औषध उपचारहरू चाहिएला। त्यस्ता कुरामा, दानामा, यी कुराहरूमा चाहिँ स्थानीय सरकारले चाहिँ सहुलियत गरिदियो भने अथवा प्रति लिटर दुधमा चाहिँ अनुदान दिएर पनि कमसेकम 10 रुपियाँ 15 रुपियाँ त्यहाँ चाहिँ गयो भने उहाँहरूलाई त्यसरी लागत घट्यो भने चाहिँ त्यो चाहिँ दिगो हुन्छ। र यसले चाहिँ के गर्छ भने बजारमा पनि प्रतिस्पर्धा जुन देखिया छ, अस्वस्थ प्रतिस्पर्धा, त्यसलाई पनि नियन्त्रण गर्ने काम गर्छ। अहिले चाहिँ यो नेपालमा पनि भयावह रूपमा अहिले चाहिँ दुधको जुन समस्या देखिरहेछ यसको कारण चाहिँ के हो भने हामीले चाहिँ लागतलाई चाहिँ राम्रोसँग अध्ययन नगरिकन नेपाल सरकारले जुन सम्बन्धित निकायहरूसँग छलफल गरेर दुधको मूल्यको बढायो त्यो बढाउँदाखेरि चाहिँ राम्रोसँग अध्ययन नगरिकन बढाएको देखेको छु मैले। जस्तो होइन, एकै वर्षमा 2 पटक बढ्यो, किसानलाई त हेर्दाखेरि दुधको मूल्य बढ्यो जस्तो मात्रै भयो, तर वास्तवमा के हो भने उहाँहरूको लागत घटेको छैन। उहाँको जति नै के अरे मूल्य उहाँहरूले पाए पनि तर चाहिँ त्यो ग्याप चाहिँ लागत र तपाईँको बिक्री दरको चाहिँ ग्याप चाहिँ अझ कमै छ भन्नाले उहाँलाई त्यति फाइदा छैन। यो कारण के हो भने जस्तो हाम्रो छिमेकी राष्ट्र अब भारतमा चाहिँ लागत एकदमै कम छ, दुधको लागत कम भएको हुनाले उहाँहरूले चाहिँ
त्यहाँको दुध चाहिँ हाम्रो बोर्डर नाकाबाट चाहिँ सबै दुध चाहिँ नेपालमा ल्याएर बिक्री गर्यो भने चाहिँ धेरै पैसा आउँछ। अब त्यहाँ बिक्री गर्दाखेरि चाहिँ कम पैसा पाउँछ भनेपछि उनीहरूले के गरे, सबै दुधहरू नेपालमा आयो। अब यसले गर्दाखेरि नेपालको बजारै यसले चाहिँ बिगार्न खोज्यो होइन। यसले गर्दाखेरि चाहिँ के भयो भने नेपाली किसानहरूले राम्रो लागत चाहिँ उनीहरूले घटाउन सकेनन् र जति हामीले नेपाल सरकारले जति के अरे मूल्य बढाइदिए पनि अनि उहाँहरूलाई चाहिँ घाटै नै जस्तो देखिया छ। त्यही भएर यसलाई चाहिँ सबै स्थानीय तह प्रदेश सरकार सबै सरकारले चाहिँ लागत घटाउनेतिर चाहिँ ध्यान दियो भने चाहिँ राम्रो हुन्थ्यो जस्तो। हस्, यो केही समय हामीसँग आएको जुन प्राविधिक गडबडी थियो त्यो सायद अहिले समाधान भएको कुरो सुन्नमा आएको छ र एकदमै अहिलेसम्म यहाँ भएको छलफलमा नउठेका कुराहरू जो रिपिट नहोस् र सँगसँगै आफ्नो परिचयसहित आफ्ना कुराहरू यदि जिज्ञासा छ भने राखिदिनु हुन हार्दिक अनुरोध गर्छु। यसको समय 5 मिनट मात्रै हो है। यो कृषिको सम्भावना र चुनौतीको विषयमा कृषि शाखाका प्रमुख चन्द्र बुढा सर र दुधको हाम्रो हैसियत यहाँ दुधको कुरो दुध खरिद बिक्री गर्ने दुध विकास संस्थान नेपालगञ्ज दुध वितरण आयोजनाका प्रमुखज्यू कृष्ण हरियाल सर र पशु सेवा शाखाबाट तिलक सर र हामी किसान दाजुभाइ र सङ्कलनकर्ताहरू र उद्योगकर्मीहरू पनि यहाँ जम्मा छौँ। सर्वप्रथम समस्या चाहिँ तिनी समस्या छन् र सम्भावना व्यापक छन् भन्ने गरिन्छ र मेरो पहिलो प्रश्न कृषिमा दुईटा पाटा छन्, लाइभ स्टक र कृषि। लाइभ स्टकको सर पनि यही हुनुहुन्छ, कृषिको सर पनि यही हुनुहुन्छ। हामी आत्मनिर्भर हुनका लागि कृषि उत्पादन बढाउनु पर्छ भन्ने राज्यको मान्यता छ र हामी त्यो पशु र कृषि दुईटैमा उत्पादन बढाइरहँदा त्यसबाट उत्पादित हुने बाली जस्तै पशुपालन गाई भैँसी पालनबाट उत्पादन हुने बाली दुध हो भने कृषिको विभिन्न थरीका कृषि तरकारीहरू उत्पादन गरेछौँ र यो बालीको उचित मूल्य र खपत नभएको कारणले कृषि व्यवसाय धराशायी भएको कुरा सर्वविदितै छ र सबैजनाले स्वीकार गरिसकेका छौँ र यो विषयमा पशु शाखा र कृषि शाखाले पशुपालन उत्पादन बढाउँ भन्ने हाम्रो मूल नारा छ र त्यसको बजारीकरण हुनका लागि के कर्मागत कृषिले के कार्यक्रम गर्यो तरकारी नबिकेको कारणले वर्षभरिको स्थानीय सरकार अब अन्त हामी जाँदा तपाईको सबै बजेट चाहिँ स्थानीय सरकारमा गएछ भन्ने कुरा पनि स्वीकार गर्नुभएको छ। तपाईहरुको जे छ त्यही छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ भने यहाँहरूले चाहिँ त्यो विषयमा के स्ट्राटेजी रणनीति बनाउनु भएको छ, कर्मागत कृषिमा के गर्नु भएको छ बजारीकरणका लागि र पशुमा के गर्नु भएको छ, यो प्रश्न हो। हस् ल, धन्यवाद। अरु कोही हुनुहुन्छ जिज्ञासु? नाम परिचय सहित बोल्दिनु होला र छोटो गरेर है। आयोजक टिमलाई साथै सम्पूर्ण उपस्थितमा मेरो न्यानो अभिवादन। म कौशिक तथा करेसाबारी अभियान नेपाल बाँके भनेर एउटा ग्रुप चलाउँछु, त्यसको एडमिन हो गङ्गा पोखरेल। हामी चाहिँ बढ्दो सहरीकरणसँगै हरित सहरको पनि एकदमै जरुरी छ भन्ने अभियानमा लागेका छौँ। यो अभियानलाई हाम्रो नगर कृषिले कस्तो भूमिकाले हेरेको छ, कतिको भूमिका निभाउन सक्छ र हाम्रा कृषिमा हुने कौशी खेतीमा हुने चुनौतीहरूलाई कसरी सपोर्ट गर्न सक्छ भन्ने चाहिँ हाम्रो जिज्ञासा हो। कौशीमा खेती गर्नको लागि हाम्रो कौशीलाई लोड कम हुने गरी माटो तयार कसरी गर्ने, जैविक विषादीहरू प्राकृतिक रूपले कसरी तयार गर्ने र रोग किराहरूलाई जैविक विषादीबाट कन्ट्रोल नहुँदा कस्तो अपनाउन सक्ने तरिकाहरू के छन्, कसरी गर्न सकिन्छ समाधानका उपायहरू, अनि कम्पोस्ट मल कसरी उत्पादन गर्ने, घरमा तयार गर्ने कम्पोस्ट मललाई कति दिनमा प्रयोग गर्ने, यस्ता समस्याहरू छन्। यसैलाई सहजीकरण गरिदिनु हुनेछ भन्ने विनम्र अनुरोध छ। हस्, धन्यवाद। नमस्कार, म सरिता थापा, म चाहिँ पोल्ट्री व्यवसायी हो, एसपिटी पोल्ट्री फार्मको प्रोपराइटर। मेरो एउटा मात्रै क्वेसन के छ भने म विगत 6-7 वर्षदेखि पोल्ट्री व्यवसायमा आबद्ध छु र पोल्ट्री व्यवसाय गर्दै गर्दा विभिन्न जोखिमहरू हामीले भोग्दै आएका छौँ र त्यो जोखिम न्यूनीकरण गर्नको लागि हाम्रो नगर पशुको सर यहाँ प्रतिनिधित्व गरेर आउनु भएको हुँदा उहाँलाई मेरो प्रश्न के छ भने मैले चाहिँ धेरै जसो चाहिँ लोकल कुखुरा नै पालन गरेको छु
लोकल कुखुराको हकमा विभिन्न बिमा कम्पनीसँग मैले बुझ्दै गर्दाखेरि यसको प्रावधान नभएको उहाँहरूले जानकारी दिनुभयो र मैले नगर पशुलाई के भनेर क्वेसन गर्न चाहन्छु भनेपछि लोकल कुखुराको पनि बिमाको सेवा उपलब्ध गराउनु पर्यो र हामीले कुखुरा पाल्दै गर्दा विभिन्न हामीले चरणबद्ध रूपमा भ्याक्सिनेसन पनि गर्नुपर्ने भएकोले आधिकारिक रूपमा हामीले कुन निकायबाट भ्याक्सिन खरिद गर्दा उपयुक्त हुन्छ यसको पनि जानकारी गराइदिनु पर्यो। हस्, धन्यवाद। ल थ्याङ्क यू सरिताजी। ल सायद अब केही छ कि अब अरू थप? आखिरी फेरि पनि कुरो त हाम्रो चन्द्र सर र आचार्य सरतिरै आयो। सुरुमा चन्द्र सर। धन्यवाद हाम्रा आदरणीय कृषक दाजुभाइ दिदीबहिनी। विशेष गरेर हामी हाम्रो सबै सरले भनेको कुरा हो, साँच्चै कृषि एउटा पशु एउटाको दुई पाटा हुन्। दुई पाटा सँगसँगै गयो भने हाम्रो हामीले खाने पोषण र हामीले खाने आहारसँग एउटा घनिष्ठ सम्बन्ध छ। हामी रणनीतिको कुरा गर्न त हामी कृषि रणनीति 2061 नै आधार मान्छौँ। योजना बनाउँदा स्थानीय सरकारले बनाउँछ, उत्पादनलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने उत्पादन को योजना हाम्रो हिजो पनि भइरहेको छ, अहिले पनि त्यही छ र हामी नवीनतम प्रविधिको प्रयोग गर्न गइरहेका छौँ। त्यसको अनुसन्धान पनि हामीले विशेष रूपले सङ्घीय सरकारबाट आउने कुरालाई हामीले आधार मान्दछौँ। यहाँ बजार अब हामीले आगामी कार्यक्रममा तपाईँहरूको सुझावलाई केही मध्यनजर राख्दै हामीले उत्पादन र बजारसँग हामीले जोडेर उत्पादनका कुराहरू हामी अगाडि बढाउनेछौँ। आगामी आउने कार्यक्रमलाई हामी सरकार स्थानीय सरकारसँग यो खाले हामी छलफल गर्नेछौँ। यो दुईटाको तालमेल जबसम्म हुन सकेन भने बजारले पाउने वस्तु र किसानले उत्पादन गर्ने वस्तुको चाहिँ तालमेल चाहिँ हुँदैन। अर्को हाम्रो गङ्गा म्याडमले उठाउनु भएको कौशी खेती कोलपुरको हामी प्रबल सम्भावना बोकेको उत्पादन हामीले राखेर गत 2 वर्षदेखि हामीले केही न केही रूपले कोलपुरलाई कौशी खेतीतिर लिनुपर्छ भनेर अहिले हामीले केही समय अगाडि गङ्गा म्याडमले सञ्चालन गर्नुभयो। उहाँ कौशी खेतीको एउटा अभिनेता पनि हो र हामीले अहिले हाम्रो एउटा हाम्रो बजारको एउटा समूह गठन छ अनि त्यसले कौशी खेती व्यवसाय सम्बन्धी पनि हामीले एउटा सुरुवात गरेका छौँ। यो पनि सम्भावना बोकेको क्षेत्र हो। अर्को जैविक विषादी कसरी प्रयोग गर्ने, यो कसरी कम्पोस्ट मल बनाउने, कति दिनमा प्रयोग गर्ने भनिएको छ। नितान्त हामीले अहिले कम्पोस्ट मलहरू, प्राङ्गारिक मलहरू, गाई भैँसीको मलहरू, स्थानीय मलहरू प्रयोग गर्नुपर्छ भनेर यो कौशी खेतीले सिकाएका माध्यमहरू हुन्। हामीले कम्पोस्ट मललाई बनाएको हामीले 1 महिनाभित्र हामीले प्रयोग गर्न सक्छौँ। जैविक मल झोल मल बनाउँछौँ भने हामीले 21 दिनपछि प्रयोग गर्न सक्छौँ र झोल मल बनाएको जो झोल हो त्यसलाई हामीले विभिन्न वस्तुहरू बजारमा भएका अमिला जातका कुनै पनि पात पतिङ्गहरूलाई प्रयोग गरेर बनाउँछौँ। त्यसको विधि अलिकति लामो हो। जो तयार भएको मललाई हामीले 1 भाग चाहिँ त्यो तयार भएको मल र त्यसमा 4 भाग चाहिँ हामीले पानी मिसायौँ भने त्यसले किरालाई लाई जस्ता किराहरूलाई मार्ने गर्छ भने अरू किराहरूलाई चाहिँ त्यसको वासस्थानमा धपाउने काम चाहिँ गर्छ। त्यसकारण मैले यो जानकारी गरेँ। विशेष गर्न अब हाम्रा सम्भावित उत्पादनलाई सम्भावित भएका उत्पादनलाई समाधान गर्नको लागि विशेष गरी हाम्रो अब जग्गा खण्डीकरण भएका खण्डीकरण जग्गा हुन नदिनु पर्यो। हाम्रा चक्लाबन्दीका कुराहरू छन्, चक्लाबन्दीलाई ध्यान दिनु पर्यो। अब यो नीतिगत बोल्ने कुराहरू यो भौतिक क्षेत्रका किसान दाजुभाइहरू सम्बन्धित निकायहरूले पनि अब हामीले स्थानीय सरकार, सङ्घीय सरकार र विभिन्न किसिमका हामीभन्दा नीति बनाउने व्यक्तिहरूलाई, जनप्रतिनिधिहरू अनि सबैलाई पनि यो हामीले जगजगाउन जरुरी छ। धन्यवाद। हस् सर। अब यो भ्याक्सिनेसन र बिमाका कुरा
बजारीकरणको कुरामा हाम्रो कृषिको चन्द्र सरले त्यो प्रश्न त्यो पार्नु भएको छ। अझै पनि हामीले अहिलेसम्म अब कोलपुर नगरपालिकाबाट उत्पादनमा बढी जोड दिएको थियो के अरे। अब यसपछि अब त्यो बजारीकरणमा जानुपर्छ भनेर हामीले सम्बन्धित निकायमा हामी सुझाव पेश गर्छौँ र अब उपभोक्ताबाट बचेको त्यो कुरालाई नै त्यो बजारीकरण कसरी गर्ने हो यसमा हामी अब लगातार हामी जानेछौँ। अब यहाँ हाम्रो सरिता म्याडमको एसपिटी फर्मको कुरो आयो। हामीले अब त्यो अहिलेसम्म त्यो बिमा कम्पनीले गाई भैँसी भेडा बाख्रा र बङ्गुरसम्म चाहिँ बिमा गरिरहेछ। अब कुखुराको बिमा गर्न अलि मानेको छैन। हामीले अब त्यो विभिन्न चाहिँ बिमा कम्पनीसँग यो पहल गरिरहेछौँ। कुखुराको सहित बिमा गरिदिनु पर्यो अब, किनभने किसानहरू अब त्यो मारमा छन् भनेर अब कुनै न कुनै बिमा कम्पनीबाट अब आउला पोजिटिभ आउला। अनि यो खोप सम्बन्धी अहिले हामीले त्यो राष्ट्रिय खोप उत्पादन प्रयोगशाला त्रिपुरेश्वरले सिफारिस गरेका खोपहरू मात्रै हामीले अब यहाँ लाछौँ। हामीले अब कुखुराको खोपको हकमा त्यो रानीखेत F1 स्टेन हो हामीलाई त्यो प्रदेशले दिन्छ। अब सायद फागुन महिनाभित्र अब त्यो मागाकृति फारम पठाउँछ। यो एक हप्ते कुखुराको चल्लालाई हो। तपाईँको त्यो फर्ममा कति हो आवश्यक पर्ने त्यो माग गर्नुहोस्। हामी अब त्यही अनुसार प्रदेश कार्यालयमा हामी सिफारिस गर्छौँ। अन्य खोपहरूको हकमा नजिकको चाहिँ एग्रोभेटहरूसँग समन्वय गर्नु होला। हाम्रो अब रोग उत्पादन र खोप उत्पादन प्रयोगशालाबाट उत्पादित हुने कुखुराको खोपमा रानीखेत F1 नै हो अहिले। ल धन्यवाद। हस्, एकदमै समय सीमित हुँदा पनि हामीहरू थुप्रै कृषिका कुराहरू गऱ्यौँ। यहाँनिर थोरै हजुरहरू किसान हुनुभएको कारणले गर्दाखेरि अब यो कृषिलाई प्रविधि र उद्योगसँग जोड्नको निम्ति के भयो भने तपाईँहरूलाई सजिलो हुन्छ होला? हाम्रो कर्णेल म्याडमबाट छोटो गरेर है। हाम्रो यस कृषिलाई प्रवृत्तितिर लैजान कृषि प्रविधिहरू औजारहरूको हामीलाई एकदमै आवश्यकता छ। कृषि प्राविधिकहरूको एकदमै जानकारी छैन, त्यो जानकारी हुनु पर्यो। त्यसै गरी हामीलाई उत्पादन बढाउन र बढेको उत्पादनको उचित मूल्य पाउन, जस्तो यो बालीमा पनि जोखिमै हुन्छ, यसको बालीको पनि बाली बिमातर्फ जोड पुर्याउन सहयोग गर्नुपर्ने देखिन्छ। मैले यो कृषिलाई औद्योगिकसित जोड्नको लागि के लाग्छ भन्दा, एक त किसानले उत्पादन गरेको वस्तुहरू राज्यले खरिद्ने व्यवस्था हुनुपर्छ। एक नम्बरमा किसानको धेरै उत्पादन गर्यो भने बिक्री हुँदैन, अनि थोरै उत्पादन गर्दा लगानी उठ्दैन। र यो कृषिबाट उत्पादित वस्तुहरू औद्योगिकसित जोडिदिने बित्तिकै किसानहरूले त कृषि गर्न बाहेक अरू गर्ने सोच पनि हुँदैन। र अर्को यो बजार व्यवस्थापन राज्यले खरिद गरेपछि बजार व्यवस्थापन पनि राज्यले नै गर्नुपर्छ। हस्, गङ्गा दाजु, यो पशुपालनको हकमा चाहिँ सबभन्दा मैले 3टा कृषि ऋणको व्यवस्था कागजमा नहोस्, स्थानीय सरकारले यहाँ भएका ब्याङ्कहरू सहकारीहरूलाई नियमन गरेर व्यवस्थित गरोस्। दोस्रो, यहाँ भएका बिमा कम्पनीहरूलाई बिमा मात्रै गर्ने, भुक्तानी गर्नमा आलटाल गरेर अव्यवस्थित गर्ने त्यो गर्नलाई सम्बन्धित निकाय र स्थानीय सरकारले समन्वय गरोस्। अर्को, अनुदानका कार्यक्रम मैले अघि पनि अलिकति उठाएँ। अनुदानका कार्यक्रम कागजमा र गोजीमा पकेट एरिया र व्यक्ति छुटाउने प्रावधानलाई हटेर जो फिल्डमा किसान हो, कसरी उसले उत्पादन गरिरहेको छ त्यसलाई व्यवस्थित गरेर उसको सही मूल्याङ्कन गर्ने हो भने चाहिँ यथास्थितिमा औद्योगिकरणतिर जोडिन जान्छ। र अर्को कुरा, हामीले उत्पादन गरेको सामानहरू नियमका ट्याग मात्र नलाएर, गोठदेखि ओठसम्म भन्ने नारा मात्र नलाएर, गोठको अवस्थामा स्थानीय निकायका प्रमुख, सांसद, मन्त्रीहरू उहाँहरूले पनि कहिलेकाहीँ बाटो उद्घाटन र पोल र मेला मात्र उद्घाटन नगरेर कमसेकम किसानको गोठमा चिया मात्रै खाइदिन जानुभयो भने पनि त्यो सबभन्दा राम्रो हुन्थ्यो। म चाहिँ यस्ता कुराले मनोभावना बढ्छ। किसान साँच्चै हाम्रा
भाषणमा मात्र होइन हाम्रो हृदयमा छ भन्ने हाम्रा नेता जुन शासकहरू छन् उहाँहरूले आफूलाई गरिदिनु भयो भने वास्तवमा औद्योगिकतिर जोडिन्छ। धन्यवाद। अब यो किसान र कृषकका कुरा हेर्दा हुन पनि यो सानो छोटो अवधिमा सबै कुराहरू धेरै जिज्ञासाहरू बाँकी नै हुँदाहुँदै पनि समयको पारबन्दीले गर्दाखेरि हामी यो कार्यक्रमलाई यही समापन गर्न बाध्य भएका छौँ र आफ्नो व्यस्त समयको बावजुद पनि यो कार्यक्रमलाई समय दिएर पाल्नुभएका हाम्रा एकातिर विज्ञ साथीहरू र अर्कोतिर किसान साथीहरू उहाँहरूप्रति एकदमै आभार व्यक्त गर्दै आजको यो सानो अन्तर्क्रिया कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। हस्त, धन्यवाद, नमस्कार।